Namaskar सबैजनालाई. Welcome you all to ACOL family. So let's continue our series of economy, that is economy back to basics, right? So last class हामीले गरेको थियौँ कि poverty and inequality, right? जसमा we are talked about causes of poverty, absolute poverty, relative poverty. त्यसपछि हामीले most important एउटा diagrammatical or graphical representation of Gini coefficient Lorentz curve गरेको थियौँ र आज हामीले will talk about unemployment, right? So let's start our class. So unemployment चाहिँ के हो भन्दाखेरि चाहिँ the definition of unemployment brings out the following features. What is it? It is not permanent in nature. कुनै पनि एउटा excuse me है, it is not permanent in nature. So अर्को चाहिँ हो applies to the able-bodied person of working age, that is working age group between 15 years to 60 years and who are mentally and physically fit for work. So what is unemployment भन्दाखेरि चाहिँ यस्तो मान्छेहरू जो is willing to work, है, who is in the age bracket कति भन्दा 15 years देखि 60 years सम्मको एज ब्राकेट को मान्छे who is mentally and physically fit for work, है. यस्तो portion of age bracket 50 years to 60 years who is mentally and physically fit for work, if they are not able to get the opportunity to work र they are willingness to work, तर पनि उनीहरूले काम गर्नु इच्छा छ, उनीहरूलाई they have the willingness to work, they have the ability to work, they are in the age bracket, even then they are not getting a job भनेपछि that is called an unemployment, है. So it is not permanent nature. एउटा विलिङनेस टु वर्क, है, मैले भने कि इच्छा हुनु पर्यो काम गर्नुको लागि र काम गर्नुको इच्छा मात्रै नभएर त्यो एज ब्राकेट 15 वर्षदेखि 60 वर्षसम्म प्लस मेन्टली र फिजिकली फिट हुनु पर्यो, है. त्यो सब चिज क्वालिटिज हुँदा हुँदा पनि एउटा मान्छेले यदि रोजगार पाएन भने, यदि इफ ही डजन्ट गेट अ जब टु वर्क, he is called as an unemployed person, right? Thus an unemployed person is one who has the ability to work, willingness to work, and is of working age at 15 to 60 years but does not get work at the current wage rate. So त्यसलाई चाहिँ unemployment भन्दो रहेछ. current wage rate मा यो सबै features हुँदा पनि if he doesn't get the job or he doesn't get the work, that is called unemployment. So underemployment को एउटा definition चाहिँ के हो भन्दाखेरि चाहिँ when the person are employed below the education or skill level, it is termed as underemployment. So recent भन्दा आजभन्दा सायद 1 year अगाडि when I was going through the newspaper, the Hindu, है, त्यतिखेर मैले एउटा पेपर पढ्दाखेरि है डेटा निक्लेको थियो कि अनइम्प्लोइमेन्टको एउटा मजाको एउटा आर्टिकल लेखेको थियो. त्यो आर्टिकलमा के लेखेको थियो भन्दाखेरि चाहिँ अप्रोक्स I don't know the exact figure because I forgot the thing, है, किनभने आजभन्दा 2 years या फिर 1.5 years अगाडिको कुरा होला कि PhD स्कलर्सहरू ले चाहिँ ग्रुप डी पियुनको या फिर क्लर्कको फर्म भरिराख्नु भएको थियो, है. सो त्यो न्युजपेपर या फिर आर्टिकलमा चाहिँ के दिएको थियो भन्दाखेरि भेकेन्सी चाहिँ से सपोज भेकेन्सी थियो 1000 भेकेन्सी, त्यो 1000 भेकेन्सीमा अप्रोक्स 600हरू चाहिँ मास्टर्स गर्नेहरू या फिर PhD स्कलर्सहरू, PhD स्कलर्सहरूले त्यो फर्म भरिरहेको थियो, ग्रुप डी पियुनको फर्म भरिरहेको थियो. सो द्याट इज अन्डर इम्प्लोइमेन्ट वेयर when a persons are employed below their education or skill level, it is termed as underemployment. एउटा मास्टर्स गरेको मान्छे छ बट इज वर्किङ एउटा सपोज तपाईँको डिस्ट्रिक्ट कोर्टमा एउटा ग्रुप डी स्टाफमा काम गर्दैछ, द्याट इज कल्ड अन्डर इम्प्लोइमेन्ट.
जो अहिले यति डरलाग्दो अनइम्प्लोइमेन्ट छ है त्यसले गर्दाखेरि चाहिँ पिपल ह्याभिङ हायेस्ट डिग्री अफ क्वालिफिकेसन्स उनीहरूको स्किल पनि छ उनीहरूको क्वालिफिकेसन पनि छ बट इभन देन स्किल पनि छ क्वालिफिकेसन बट इभन देन दे आर फोर्स टु वर्क त्यो इम्प्लोइमेन्ट नजेनेरेट भएको कारणले गर्दा दे आर फोर्स टु वर्क बिलो देयर क्वालिफिकेसन लेभल त्यस्तो चिजलाई चाहिँ त्यस्तो सिचुएसनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अन्डर इम्प्लोइमेन्ट है सो reasons for unemployment are स्लो इकोनोमिक डेभलपमेन्ट सो हिजो कि अस्ति एउटा क्लासमा हामीले रिसेन्ट एउटा क्लासमा पढेको छौँ इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्टको स्लो इकोनोमिक डेभलपमेन्ट एउटा वान अफ द मेजर रिजन फर अनएम्प्लोइमेन्ट है त्यसमा हामीले इकोनोमिक ग्रोथ र डेभलपमेन्टको डिफरेन्स हेरेको थियौँ एउटा क्वान्टिटेटिभ हो एउटा क्वालिटेटिभ एस्पेक्ट्स हो एउटा इन्डिकेटर्सहरू जिडिपी जिएनपी पर क्यापिटल यता ह्युमन डेभलपमेन्ट इन्डेक्स पोभर्टी इन्डेक्स मल्टी डाइमेन्सन फिजिकल क्वालिटी अफ लाइफ यो सब चिजहरू स्लो इकोनोमिक डेभलपमेन्ट स्लो भएको कारणले गर्दा पनि अनइम्प्लोइमेन्ट हुनसक्छ र एउटा त पपुलेसन एक्सप्लोजन पपुलेसन पुरा एक्सप्लोड पुरा पपुलेसन बढेको बढै छ तर भेकेन्सिज फर जब एकदमै लिमिटेड छ सो यति बेला कम्पिटिसन छ अहिले है कि जब पाउनुको लागि सो आधी मान्छे र आधी पपुलेसन्सहरूले अनइम्प्लोइड भएर बसिरहनु परेको छ है सो एउटा पपुलेसन एक्सप्लोजन पपुलेसन एक्सपोनेन्सियली राइज भइरहेको छ तर भेकेन्सिज र जब अपर्च्युनिटी कम्ती भएको एउटा रिजन्स अफ अनइम्प्लोइमेन्ट हो है र एउटा इम्प्रपर एडुकेसन सिस्टम एकदम एफिसिएन्टली फङ्सन गरेको छैन भोकेसनल कोर्सेसहरू भोकेसनल ट्रेनिङ्सहरू दिएको छैन एकदम स्किल डेभलप गर्नु सकेको छैन एजुकेसन एकदम रोड लर्निङ मात्रै छ भने पनि यसले एउटा स्किल जेनेरेट गर्दैन र कतिवटा एम्प्लोइमेन्ट सेक्टर्समा स्किल बेस्ड भएको कारणले गर्दा चाहिँ इम्प्रपर एडुकेसन सिस्टम क्यान बी वान अफ द रिजन फर अनइम्प्लोइमेन्ट सो मिसम्याच बिट्विन रिक्वायर्ड स्किल एन्ड अभाइलेबल स्किल सपोज एउटा फ्याक्ट्री छ त्यो फ्याक्ट्रीमा तपाईँको के छ भन्दाखेरि चाहिँ सपोज त्यो फ्याक्ट्री के मसिन हो भन्दाखेरि चाहिँ एउटा दबाई बनाउने या फिर फार्मास्युटिकल इन्डस्ट्रीको छ अरे फार्मा इन्डस्ट्रीको छ अरे सो त्यसमा चाहिँ यु निड टु ह्याभ अ डिग्री अफ फार्मेसी नि त होइन फार्मेसी कोर्स गरेको हुनु पर्यो बट तपाईँ बिटेक गरेको मान्छे हुनुहुन्छ अरे बिटेक इन सिएस कम्प्युटर साइन्स गरेको मान्छे हुनुहुन्छ अरे सो देयर इज अ मिसम्याच है रिक्वायर्ड स्किल चाहिएको थियो फार्मेसीमा यो फार्मास्युटिकल इन्डस्ट्री या फिर यो फ्याक्ट्री थियो है फार्मास्युटिकल दबाई बनाउने फ्याक्ट्री थियो त्यसमा यु निड अ स्किल अफ फार्मास्युटिकल इन्डस्ट्रीको फार्मेसी कोर्स गरेको तपाईँको दबाईको विषयमा नलेज भएको स्टुडेन्ट चाहिएको थियो है द्याट इज द रिक्वायर्ड स्किल कि दबाई बनाउनुमा कति कति कुन चाहिँ कम्पोनेन्ट के हो त्यो स्किल चाहिएको थियो तर यु हेभ अ डिग्री अफ BTech that is computer science. So there is a mismatch between required skill and available skill. This is just an example मैले दिएको कि mismatch चाहिँ कस्तो प्रकारले because there are various factors in this अहिले BPO सेक्टर्समा पनि स्किल के चाहिएको हुन्छ है तर त्यो तपाईँको अभाइलेबल स्किल्स अर्कै हुन्छ रिक्वायर्ड स्किल अर्कै हुन्छ सो इम्प्लिमेन्ट गर्नु अलिकति साह्रो परेको हुन्छ सो त्यही कारणले एजुकेसन सिस्टम फर्स्ट एउटा थियो कि इम्प्रपर एजुकेसन सिस्टम एउटा होलिस्टिक डेभलपमेन्ट अफ चिल्ड्रेन हुनुपर्छ है होलिस्टिक डेभलपमेन्ट अफ पर्सनालिटी हुनुपर्छ होलिस्टिक डेभलपमेन्ट अफ स्किल हुनुपर्छ ताकि रिक्वायर्ड स्किल र अभाइलेबल स्किल चाहिँ तपाईँको म्याच होस् है त्यो दुईटाको मिसम्याचले गर्दा पनि अनइम्प्लोइमेन्ट जेनेरेट भइरहेको छ देयर आर भेरियस फ्याक्ट्रिज एन्ड इन्डस्ट्रिज है जहाँनिर वर्कर्सको स्किल म्याच हुँदैन सो त्यो म्याच नभएको दे कान्ट हायर इट सो त्यो मिसम्याचले गर्दा पनि अनइम्प्लोइमेन्ट जेनेरेट भएको छ भने चाहिँ यहाँनिर लेखेको छ है सो लिमिटेड इफेक्ट अफ गभर्मेन्ट प्लानिङ सो भेरियस प्लानिङ्स अफ गभर्मेन्ट आर देयर सो त्यो त्यति मजाले ग्रास रुट लेभलमा डिसेन्ट्रलाइज भएर त्यो प्लानिङ अप्लाइड भएको हुँदैन सो द्याट कुड बी वान अफ द रिजन फर अनइम्प्लोइमेन्ट So various concepts under unemployment are labor supply. Labor supply भनेको चाहिँ वर्कर्सहरू अभाइलेबिलिटी कि कति वर्कर्सहरू सप्लाई हुँदैछ फ्याक्ट्रिज इन्डस्ट्रिजमा या फिर कुनै पनि सेक्टरमा चाहिँ
तपाईँको लेबर फोर्स चाहिँ कति छ भनेर या फिर लेबर चाहिँ कति सप्लाई हुँदैछ भनेर छ दस इट रेफर्स टु द सप्लाई अफ लेबर द्याट वर्कर्स आर विलिङ टु अफर एट अ डिफरेन्ट वेज रेट त्यो लेबर सप्लाई चाहिँ केमा डिपेन्ड छ भन्दाखेरि चाहिँ यो लेबर सप्लाई चाहिँ केमा डिपेन्ड छ भन्दाखेरि चाहिँ वेज रेट जब वेज रेट हाई हुन्छ तपाईँको लेबर सप्लाई पनि हाई हुन्छ है जब वेज रेट लो हुन्छ तपाईँको लेबर सप्लाई पनि लो हुन्छ किन पिपल विल टेन टु वर्क एट हायर वेज रेट सपोज म एउटा जग्गा काम गर्दैछु अरे त्यसमा मलाई वेज रेट दिन्छ अरे पर डे 600 रुपिज है र अर्को एउटा जग्गा छ अरे जहाँनिर दे आर अफरिङ मी वेज रेट कसरी भन्दाखेरि चाहिँ 800 रुपिज सो आई वुड प्रिफर टु वर्क इन बिस थिङ रादर देन जहाँ चाहिँ वेज रेट मलाई ज्यादा दिँदैछ द्याट इज 800 रुपिज कम्पेयर टु 600 रुपिज सो एउटा लेबर सप्लाई मोस्ट इम्पोर्टेन्ट फ्याक्टर द्याट प्लेज इज वेज रेट एन्ड विलिङनेस टु pay for the worker, right? So it refers to supply of labor that workers are willing to offer at different wage rates. Labor supply is always related to wage rate. मैले भनेको चाहिँ wage rate बढ्यो भने labor supply पनि बढ्छ, wage rate घट्यो भने labor supply पनि घट्छ. So labor supply भनेको के हो कि कति labor supply हुँदैछ एउटा जग्गामा तपाईँले wage rate ज्यादा दिनु भने त्यहाँनिर labor सबै सप्लाई हुन्छ जस्तै बम्बईतिर है तपाईँको क्यालकाटातिर बिहारबाट कति लेबरहरू सप्लाई भइरहेको हुन्छ त्यहाँनिर वेज रेट ज्यादा छ जस्तै हाम्रो जग्गामा पनि तलतिर गाउँ बस्तीभन्दा बजारमा वेज रेट ज्यादा छ सो पिपल टेन टु माइग्रेट है कि वेज रेट जहाँ बेसी छ त्यतैनिर लेबर सप्लाई ज्यादा हुन्छ सो दिस इज बेसिक डेफिनेसन अफ लेबर सप्लाई कि इट रेफर्स टु सप्लाई अफ लेबर that workers are willing to offer at different wage rates. So compared to wage rate, labor supply varies हुन्छ जहाँ बेसी wage rate छ जहाँ बेसी पैसा पाउँछ in return for work त्यहाँनिर चाहिँ labor supply ज्यादा हुन्छ है so labor force मा के भन्दा चाहिँ it refers to the number of persons actually working or willing to work. It is not related to wage rate. है लेबर फोर्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ नम्बर अफ पर्सन एक्चुअली वर्किङ अर विलिङ टु वर्क त्यो नम्बर अफ पर्सन जसले चाहिँ एकदमै काम गर्नुको जरुरत पनि छ र काम गर्नु पनि इच्छा देखाउँदैछ त्यो चिजलाई चाहिँ के भन्दाखेरि लेबर फोर्स भन्छ अर्को वर्क फोर्स चाहिँ इट रेफर्स टु ओन्ली दोज पर्सन हु आर एक्चुअली वर्किङ लेबर सप्लाई भनेको सप्लाई अफ लेबर रिलेटेड टु वेज रेट लेबर फोर्स भनेको हु आर विलिङ टु वर्क or who are actually working तर workforce भनेको who are actually working willingness to work हैन अब जस्तै एउटा इन्भाइरोमेन्ट छ अरे त्यसमा 20 जना मान्छे छ अरे and 15 people are actually working so this 15% actually working is workforce तर labor force मा चाहिँ out of this 20 15% are actually working and 2 persons are willing to work right the 3 persons doesn't want to work so this 15 plus 2 that is 17 is labor force were willing to work so this is actual thing about labor force ki actual working was या फिर willing to work was includes labor force तर workforce में who is actually working is workforce right so let's talk about various types of unemployment so एउटा हो structural unemployment structural unemployment के भन्दाखेरि refers to a mismatch between the job available and the skill level of unemployed यो structural unemployment त्यही हो कि तपाईकोमा एउटा स्किल छ सपोज यु आर बीटेक इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन गर्नुभएको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन गर्नुभएको रे तर चाहिएको छ तपाईलाई सीएस कम्प्युटर साइन्स सफ्टवेयर इन्जिनियर सफ्टवेयर है बीटेक सीएस चाहिएको छ रे सो देयर इज अ मिसम्याच कि जब्स अवेलेबल सीएस मा तपाईको जब चाहिएको छ तर तपाईको स्किल लेभल हो इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ सो देयर इज एन अनइम्प्लोयमेन्ट जनरेटेड फर दिस बीटेक स्टुडेन्ट्स who has BTech degree in electronic and communication engineering
he is qualified, he has qualifications, he or she, sorry है, he or she has qualification, तर उसको required skill is different from the is available skill is different from the required skill. So that type of unemployment is called structural unemployment. जहाँ चाहिँ mismatch छ jobs available CS को लागि थियो तर उसको स्किल लेभल के थियो भन्दाखेरि इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ. सो त्यो मिसम्याचलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ स्ट्रक्चरल अनइम्प्लोयमेन्ट अकर्स ड्यू टु स्ट्रक्चरल चेन्जेस इन द इकोनोमी है. एउटा हुन्छ ऱ्यापिडली ग्रोइङ पपुलेसन ग्रोथले गर्दा पनि चेन्ज इन टेक्नोलोजी मुभिङ फ्रम वान सेक्टर टु द अनदर. चेन्ज इन टेक्नोलोजी क्यान क्रिएट स्किल मिसम्याच है. आजको दिनमा चाहिँ एआई आएको छ है, आर्टिफिसियल इन्टेलिजेन्स. सो यो ले गर्दा भेरियस सेक्टर्समा चाहिँ तपाईँको ह्युमन्स है, ह्युमन क्यापिटल ह्युमन क्यापिटलको तपाईँको ह्युमन क्यापिटलको के भन्छ तपाईँले, ह्युमन क्यापिटलको इम्पोर्टेन्स घटेर गएको छ है. अहिले त झन् न्युज रिडिङमा पनि यु क्यान सी एआई है. सो दिस इज स्ट्रक्चरल चेन्ज. यो चेन्ज इन टेक्नोलोजी यहाँ यही एउटा स्टेटमेन्टै छ है. चेन्ज इन टेक्नोलोजी द्याट इज एडभान्समेन्ट अफ टेक्नोलोजी, द्याट इज इन्ट्रोडक्सन अफ एआई आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा हाम्रो ह्युमन्सहरू है, लेबर फोर्सहरू आर गेटिङ विड्रल्ड होइन. सो दिस इज स्ट्रक्चरल अनइम्प्लोयमेन्ट. या फिर एउटा सेक्टरबाट सपोज अ कन्ट्री suppose there is a country, so this is a country है, so say it's an India है. यो इन्डिया पहिला सपोज है एलडिसी थियो या फिर लेस डेभलप कन्ट्रिज थियो. त्यसको बादमा डेभलपिङ भयो, त्यसको बादमा डेभलप्ड हुन्छ. जब पनि हुन्छ त्यसको बादमा यसको सेक्टर्सहरूमा पनि डेभलपमेन्ट आउँदै जान्छ. जसरी पहिला प्राइमेरी एन्ड एलाइड एक्टिभिटिजमा भयो, त्यसको बादमा म्यानुफ्याक्चर्ड एक्टिभिटी, त्यसको बादमा टर्सरी या फिर सेकेन्डरी एक्टिभिटी. सो वेन देयर इज अ जम्प इन द सेक्टर्स अफ इकोनोमी, यहाँनिर लेखिरहेको छ मुभिङ फ्रम वान सेक्टर टु अनदर सेक्टर, द्याट इज मुभिङ फ्रम प्राइमेरी सेक्टर टु सेकेन्डरी सेक्टरमा जब जम्प हुन्छ त्यतिखेर प्राइमेरी सेक्टरको मान्छेहरूमा त्यो स्किल हुँदैन जो चाहिँ सेकेन्डरी सेक्टरको स्किलमा रिक्वायर्ड हुन्छ. सो प्राइमेरी सेक्टरकोमा अभाइलेबल स्किल छ, त्यो स्किल इज नट रिक्वायर्ड फर सेकेन्डरी सेक्टर. सो त्यतिखेर जब अनइम्प्लोयमेन्ट जेनेरेट हुन्छ प्राइमेरी सेक्टरको मान्छेको मा, द्याट इज नोन एज द स्ट्रक्चरल अनइम्प्लोयमेन्ट. स्ट्रक्चरल अनइम्प्लोयमेन्ट बेसिकली के हो भन्दाखेरि जब्स अभाइलेबल छ तर रिक्वायर्ड स्किल त्यो मान्छेकोमा छैन र त्यहाँ अनइम्प्लोयमेन्ट जेनेरेट, द्याट इज स्ट्रक्चरल अनइम्प्लोयमेन्ट अकर्स ड्यू टु स्ट्रक्चर चेन्ज इन द इकोनोमी, ऱ्यापिडली ग्रोइङ पपुलेसन, चेन्ज इन टेक्नोलोजी. जस्तै एआई टुल्सहरू आएकोले गर्दाखेरि, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि ह्युमन्सहरू म्यानुअली दे आर गेटिङ रिमोभ फ्रम द जब्स एन्ड रोबोट्सहरू है त्यसरी नै डेभलप भएकोले गर्दाखेरि टेक्नोलोजीमा एडभान्समेन्ट गर्दाखेरि चाहिँ कतिवटाबाट चाहिँ निकालिँदैछ ह्युमन फोर्सहरूलाई या फिर लेबर फोर्सहरूलाई है. द्याट काइन्ड अफ अनइम्प्लोयमेन्ट जेनेरेसन इज नोन एज चाहिँ स्ट्रक्चरल अनइम्प्लोयमेन्ट. अर्को चाहिँ हुन्छ फ्रिक्सनल अनइम्प्लोयमेन्ट. So frictional unemployment is a time period between jobs when a worker is searching for a transitioning job from one job to another. एउटा जब छ अरे, say this job A. यो जब A मा एक्स पर्सनले जब A मा सपोज यो एक्स पर्सनले जब A मा पर मन्थ 10,000 रुपिस कमाउँदै थियो अरे है. So he is not satisfied with the amount he is receiving है. उसको क्वालिफिकेसन एकदम क्वालिफाइड छ अरे है. he has अब भेरी हाई क्वालिफिकेसन छ अरे तर उसको जबमा पर मन्थ स्यालेरी रुपिस 10,000 छ अरे. सो वेन हि सिज कि मेरो क्यापेबिलिटी भन्दा मलाई पैसा एकदम कम्ती अफर हुँदैछ भनेर उसलाई जब लाग्नु थाल्यो एज continuing towards the job process है, and there he shifts from job A to job B in search of higher wage, that is say 18,000
सो वेन जब पनि ऊ जब एमा थियो एक्स पर्सन है, जब पनि ऊ जब एमा थियो एन्ड हि वाज अर्निङ 10,000, अब जब हि wants to transit from one job to another in search of higher wage और उसको आफ्नो क्वालिफिकेसन अनुसार उसले आफ्नो यो जब 10,000 त जब नेसेसिटी थियो उसलाई कि मैले काम गर्नुपर्छ चाहे कम्ती वेज रेटमा होस् आई हेभ टु अर्न भनेर उसले 10,000 मा जोइन गरेको काम। तर लेटर डेजमा हि रियलाइज कि मेरो वर्थ होइन 10,000, मेरो वर्थ 10,000 भन्दा बेसी 18,000 20,000 हो। सो when he leaves this job A and he starts in search of other job, त्यो job B को सर्चमा जब जान्छ त्यो टाइममा he is unemployed for some time। so त्यो टाइम पिरियडको लागि he is unemployed। so this time period को लागि when he is unemployed in search of other job, this type of unemployment is called as frictional unemployment, right? So ये भन्ने time period between jobs when a worker is searching for or transitioning from one job to the other can be caused by strikes। एउटा हुन्छ कि एउटा जग्गामा काम गर्दै थियो त्यहाँनिर हडताल स्ट्राइक्स भएर he has to search for other job। सो जबसम्म यो जब पाउँदैन तबसम्म यतिखेर ऊ अनइम्प्लोइड छ है, यो जब पनि इज अनइम्प्लोइड। सो यो टाइम पिरियडको लागि जुन चाहिँ अनइम्प्लोइड छ द्याट इज कल्ड फ्रिक्सनल अनइम्प्लोइमेन्ट। बाई रिट्रेन्चमेन्ट, लुकिङ फर बेटर अपर्च्युनिटिज एन्ड फाइन्डिङ अ पर्पोज इन लाइफ। सो मैले भने कि एउटा मान्छे छ ए एक्स पर्सन, सो हि इज डुइङ अ जब एमा, सो हि इज रिसिभिङ 10,000। यो 10,000 फर्स्ट इनिसियलमा उसले बाध्यता थियो काम गर्नु एन्ड वेन हि रियलाइज हिज वर्थ कि मेरो वर्थ 10,000 होइन इट्स अ हायर वर्थ। सो वेन हि इज सर्चिङ फर जब बी अफ वर्थ 18,000, सो त्यो टाइम पिरियडको लागि जुन चाहिँ हुन्छ द्याट इज नोन एज चाहिँ अनइम्प्लोइमेन्ट, द्याट इज फ्रिक्सनल अनइम्प्लोइमेन्ट। So this is not the frictional unemployment। The अर्को is disguised unemployment। So इकोनोमीको टर्ममा भन्नु पर्यो भने सायद मोस्ट अफ द पिपल हु नो इकोनोमी है उनीहरूले भन्नु सक्छ कि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इज 0 है। तर एकदम तपाईँको सरल भाषा यहाँनिर है मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इज 0 है। सो डिस्गाइज्ड अनइम्प्लोइमेन्टको साधारण लेम्यान टर्ममा भन्नु पर्यो भने चाहिँ when more people are engaged in a job than actually required। जो बेसिकली सिर्फ एग्रिकल्चर र पब्लिक सेक्टर जस्तै यो एग्रिकल्चर फिल्ड छ अरे, यो फिल्डलाई खेती गर्नु नर्मल्ली 10 पिपल चाहिन्छ अरे, 10 पिपल चाहिन्छ अरे। तर यो 10 पिपलले यो खेतीमा गर्दै थियो, यो खेतमा यो जुन चाहिँ खेत छ यो खेतमा नर्मली यो 10 पिपलले वर्क गर्दै थियो र प्रोडक्सन हुँदै थियो है, उब्जिँदै थियो, सामान उब्जिँदै थियो, प्रोडक्टिभिटी राम्रो थियो है। 10 पिपलले त्यो खेतमा प्रोडक्टिभिटी दिँदै थियो कि 1 2 3 4 5 6, सो 10 पिपल वर गिभिङ 6 आउटकम अरे या फिर आउटपुट अरे युनिटमा दिएको मैले 10 पिपल वेन दे वर वर्किङ इन दिस फिल्ड दे वर गिभिङ 6 आउटपुट अरे। सो जब 10 पिपलबाट बढेर 10 पिपलबाट बढेर त्यहाँनिर लेबर एड भएर 10 पिपलबाट 14 पिपल भयो अरे। तर 14 पिपल हुँदा पनि त्यहाँनिर आउटपुट बढेन र 6 छ नि, किनभने जब पिपल बढ्छ त्यसरी तपाईँको आउटपुट ज्यादा हुन्छ। सपोज एउटा जग्गामा खेतीपाती गर्दैछ अरे 5 जना मान्छेले खेतीपाती गरेर तपाईँले 6 सपोज एउटा जग्गा छ अरे त्यहाँबाट खेतीपाती गरेर 6 किलो धान उगाउनु भयो अरे है, 5 जनाले काम गरेर 6 किलो धान उगाउनु भयो अरे। त्यसको बादमा 5 जनाबाट 7 जना भयो भने तपाईँले 8 किलो धान उगाउनुहुन्छ नि त, त्यसरी नै 10 जना भने 12 किलो धान, त्यसो गर्दै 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 एउटा टाइम आउँछ जहाँ चाहिँ एउटा 1 मोर एडिसनले गर्दा तपाईँको प्रोडक्टिभिटी त्यति नै 0 हुन्छ।
त्यो टाइप अफ अनइम्प्लोइमेन्ट इज नोन एज डिस्गाइज अनइम्प्लोइमेन्ट है. सो लेट मी एक्सप्लेन एउटा ब्ल्याङ्क पेज निकालेर है कि वाट आइएम ट्राइङ टु से डिस्गाइज अनइम्प्लोइमेन्ट. मजाले भन्छ है. यो एउटा फिल्ड छ अरे है. यो फिल्डमा 5 पिपल वे वर्किङ. जब 5 पिपलले वर्क गर्दै थियो तब उनीहरूले प्रड्युस गर्दै थियो विट कति तपाईँको जब यो प्रड्युस गर्दै थियो उनीहरूले 5 पिपलले प्रड्युस गर्दै थियो 5 केजी नै अरे 5 केजी विट प्रड्युस गर्दै थियो हैन. जब यो फेरि 5 पिपलबाट बढेर 7 पिपल भयो अभियसली यो फिल्डमा मान्छे बेसी भयो तो आउटपुट पनि ज्यादा दिन्छ. तो आउटपुट पनि फेरि बढ्यो है. तो यो बढेर 5 + 3 8 केजी दिनु थाल्यो अरे. फेरि यो 5 बाट 7 बाट 10 भयो अरे. यसको आउटपुट दिए अरे तपाईँको 9 केजी. फेरि यहाँ पिपल बढेर 15 पिपल भयो अरे. तो यसले आउटपुट दिए अरे 9 केजी नै. त्यसको बादमा पिपल एड हुँदैछ 5 बाट 7 पुग्यो 7 बाट 10 भयो 10 बाट 15 भयो. त्यसरी तपाईँको यो पनि बढ्दैछ तपाईँको आउटपुट पनि बढ्दैछ. 5 बाट 8 भयो 8 बाट 9 भयो 9 बाट 9 भयो अनि त्यसको बादमा यहाँनिर 9 कन्स्टेन्ट आयो. त्यसमा फेरि अझै 15 बाट बढाएर पिपल 18 बनायो अरे 18 पिपल. तर फेरि आउटपुट 9 केजी नै दिनु थाल्यो अरे. फेरि यहाँनिर बढाएर तपाईँको 30 जना बनायो अरे. त्यतिखेर 9 केजी दिन थाल्यो. सो यहाँबाट जुन चाहिँ 10 सम्म त आउटपुट दिँदै थियो पहिला 5 केजी दिँदै थियो 5 केजीबाट बढाएर 8 केजी भयो 8 केजी बढाएर 9 केजी भयो 9 केजी 9 केजी कन्स्टेन्ट दिन थाल्यो नि त. प्रोडक्टिभिटी सेम आउनु थाल्यो. द्याट इज प्रोडक्टिभिटी 0 आयो. अब प्रोडक्टिभिटीमा इन्क्रिज आएन प्रोडक्टिभिटीमा बढोत्तरी आएन. 9 केजी बिकेम अ कन्स्टेन्ट. द्याट इज मार्जिनल प्रोडक्टिभिटी. सरी 9 केजी चाहिँ मार्जिनल प्रोडक्टिभिटी. प्रोडक्टिभिटी 0 हुन थाल्यो. यो टाइममा जो चाहिँ इम्प्लोइड हुँदैछ 10 बाट 15 5 5 बाट 18 3 18 बाट 30 12 आई गेस 12 है. So all these people 5 + 3 8 है. 5 बाट 8 15 बाट 8 and 3 18 बाट 30 जाँदा 12. So 5 + 3 8 8 + 2 20. So all these 20 people are disguised unemployment. So यो टाइप अफ अनइम्प्लोइमेन्ट हुन्छ नि डिस्गाइज्ड अनइम्प्लोइमेन्ट भन्छ. बुझ्नुभयो. फेरि एकपल्ट म भन्छु. एउटा खेत छ. यो खेत छ एग्रिकल्चर फिल्ड. त्यसमा 5 पिपल वर्क गर्दै थियो 5 केजी विट प्रड्युस गर्दै थियो. 7 पिपल वर्क गर्यो. पिपल यहाँबाट बढ्यो 5 बाट 7 बढ्यो 2 बढ्यो. सो 8 केजी प्रड्युस गर्दै थियो. 7 बाट 10 भयो 9 केजी प्रड्युस गर्दै थियो. 10 बाट 15 भयो 5 बढ्यो 9 केजी नै प्रड्युस गर्यो. प्रड्युस आउटपुट बढाउन सकेन. 15 बाट 18 भयो 18 बाट 9 केजी प्रड्युसै गर्न सक्यो. 18 बाट 30 भयो तर 9 केजी प्रड्युस गर्यो. सो मार्जिनल प्रोडक्टिभिटी जुन चाहिँ 9 केजी छ जुन चाहिँ यो 9 केजी छ marginal productivity remained 0 है. So all these people, so 10 बाट 5 जाँदा 5 people त्यसको त 3 + 12. so यो सबै 20 people who were there जब उनीहरूको एडिसन
उनीहरूको इनपुट दिँदा पनि त्यो एग्रिकल्चर फिल्डमा प्रोडक्टिभिटी बढेन, प्रोडक्टिभिटी जिरोै रह्यो, द्याट इज 9 kg रह्यो, त्यो टाइप अफ अनइम्प्लोइमेन्ट अल दिस 20 पिपल आर नोन डिसगाइज अनइम्प्लोइमेन्ट, डिसगाइज अनइम्प्लोइड पर्सन है। सो दिस इज द बेसिक डेफिनेसन अफ डिसगाइज अनइम्प्लोइमेन्ट। सो यहाँ पनि मैले भन्दैछु क्यान बी सिन इन एग्रिकल्चर र पब्लिक सेक्टर। पब्लिक सेक्टरमा देख्नु भएको छ एउटा अफिसमा दफ्तरमा है 10 जना मान्छेले पनि तिनै काम गरिरहेको हुन्छ, 3 जना मान्छेले पनि तिनै काम गरिरहेको हुन्छ, 300 आउटपुट युनिटमा भनिदिएको मैले है। 15 जना मान्छे झन् 3वटा काम गरिरहेको हुन्छ, 2टा मान्छे झन् 3वटा काम। सो यो टाइप अफ अनइम्प्लोइमेन्ट चाहिँ 2 र यो 7जना जो छ द्याट इज डिसगाइज अनइम्प्लोइमेन्ट है। सो दिस इज बेसिकली मार्जिनल प्रोडक्टिभिटी रिमेन्स जिरो। सो when more people are engaged in a job than actually required, एउटा काम गर्नु एउटाभन्दा ज्यादा बेसी मान्छे, सपोज एउटा काम 7जनाले हुन्छ भने त्यो 7जनाको जग्गामा 15जना लिएर जब काम गराउँछ, त्यसको बादमा जुन चाहिँ 8जना मान्छे, 7जनाले काम हुन्छ 15जना मगाउँदैछ र 7बाट 8जना 8जना मान्छे जो एक्स्ट्रा एम्प्लोइड हुँदैछ, दिस इज नोन एज डिसगाइज अर्निङ। सो होप आई मेक थिङ्स क्लियर है। मैले एकदमै सरल भाषामा सम्झाउन ट्राई गरेँ है, तर पनि अब मेरोबाट बुझाउनुमा कमजोरी पनि है, मलाई भन्नु होला है, कमेन्ट सेक्सनमा हुन्छ कहाँ हुन्छ भन्नुहोस्। फेरि आई कम दिस विथ डिसगाइज अनइम्प्लोइमेन्ट, बिकन डिसगाइज अनइम्प्लोइमेन्ट इज भेरी मच सिन इन दिस एग्रिकल्चर सेक्टर र हाम्रो पब्लिक सेक्टरमा चाहिँ। एन्ड डिसगाइज अनइम्प्लोइमेन्टलाई चाहिँ डिसगाइज अनइम्प्लोइमेन्ट एकदम राम्रोसँग तपाईँ पनि कुनै पनि अफिसमा, जस्तो अफिस तपाईँले डिएम अफिस, फुड एन्ड सप्लाई अफिस है, जुनै पनि एउटा पब्लिक सेक्टरमा जानुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँनिर डिसगाइज अनइम्प्लोइमेन्ट भइरहेको हुन्छ। सो वेनेभर यु गो आउट है, वेनेभर तपाईँ कुनै पनि एउटा अफिसको काम गर्नु, ब्याङ्क या फिर कुनै जग्गा पनि जानुहोस् कि त्यहाँ एक प्रकारले हेर्नुहोस् कि यु विल सी द प्याटर्न अफ डिसगाइज अनइम्प्लोइमेन्ट। सो त्यही कारणले आई ट्राइड एक्सप्लेन थिङ्स कि जहाँ जति चाहिन्छ मान्छे त्योभन्दा बेसी मान्छे एम्प्लोइड भएको छ र प्रोडक्टिभिटी जिरै छ भने द्याट इज डिसगाइज अनइम्प्लोइमेन्ट। सो अनदर इम्पोर्टेन्ट कन्सेप्ट इज cyclical unemployment. So, cyclical recession or depression phases marked with low demand result in this type of unemployment. Downswing of business activity results in this type of unemployment, short-term and temporary phenomena. Example है recent COVID-19 मा यो, तो त्यो टाइममा एकदम रिसेसनरी फेज आएको थियो। इट्स अ ग्लोबल क्राइसिस जस्तै भनौँ है, पेन्डेमिक, ग्लोबल क्राइसिस अस्य पेन्डेमिक। तपाईँलाई यो पेन्डेमिक पनि है, जब पनि म जेनरल साइन्सको क्लास लिन्छु त्यतिखेर आई एक्सप्लेन डेफिनेसन्स अफ डिफरेन्सेस बिट्विन पेन्डेमिक, एन्डेमिक र एपिडेमिक। सायद अहिले मैले यो पेन्डेमिक भनेको के हो, एन्डेमिक भनेको के हो, एपिडेमिक भनेको के हो त्यो डिस्कस गरेर सायद अलिकति म अफ ट्र्याक गइ पठाउँछु होला है। सो इट्स बेटर कि त्यो टाइममा डिस्कस गर्छु है। सो ग्लोबल क्राइसिस पेन्डेमिकमा है, सो देयर वाज दिस रिसेसनरी फेज, डिप्रेसन ग्लोबलमा, ग्लोबभरि नै एउटा रिसेसनरी फेज चल्दै थियो। त्यो टाइममा धेरै फ्याक्ट्रिज, धेरै इन्डस्ट्रिज होइन, धेरै सेक्टर्सहरूबाट लेबर्सहरूलाई, मान्छेहरूलाई कामबाट निकालिएको थियो है। त्यो टाइममा काम बन्द भएर एउटा होटेल, सपोज होइन होटेल बन्द भएर त्यो होटेलमा एम्प्लोइड पर्सन्सहरू अनइम्प्लोइमेन्ट भएको थियो है। यदि एउटा बिजनेस, एउटा कम्पनीको बिजनेस राम्रो रन हुँदै थियो, त्यसमा वर्कर्सहरूलाई हायर गरिँदै थियो, सपोज त्यो वर्कर्स सटडाउन, त्यो काममा प्रफिट नआएर त्यो कम्पनी सटडाउन भयो, त्यो कम्पनीमा काम गर्ने मान्छेलाई त्यो कामबाट निष्कासित हुनेछ है। त्यो सब चिज साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको चाहिँ जब पनि एउटा रिसेसन फेजमा, डिप्रेसन फेजमा एउटा अनइम्प्लोइमेन्ट जब राइज हुन्छ, द्याट इज नोन एज साइक्लिकल अनइम्प्लोइमेन्ट। साइक्लिकल unemployment. So, excuse me, recession or depression phase marked with low demand result in this type of unemployment. Suppose COVID-19 pandemic, यो global crisis को time में
यो कोभिड-19 ग्लोबल क्राइसिसको टाइममा कतिवटा सेक्टर्सहरूबाट जस्तै हस्पिटालिटी सेक्टर, हस्पिटालिटी, टुरिज्म है, यस्तो सेक्टर्सबाट है, यो सेक्टर्सबाट निकै एम्प्लोइड पर्सन्सहरूलाई निकालिएको थियो, जबबाट निकालिएको थियो है। यो बिपिओ सेक्टर्सहरू नबाट नचढेर है, अहिले रिसेन्ट आइटी सेक्टर्सहरूबाट है निकालिँदैछ मान्छेहरूलाई है। त्यो एम्प्लोइमेन्टबाट उनीहरूलाई त्यो जबबाट निकालिएर चाहिँ अहिले अरू चेन्जहरूको साथमा है, या फिर एउटा कम्पनी छ, एउटा कम्पनीको प्रफिट नभएर त्यो कम्पनीबाट निष्कासित हुँदैछ मान्छेहरू, कम्पनीले प्रफिट नगरेर कम्पनी बन्द भयो है, कम्पनी बन्द भएर त्योमा काम गर्ने मान्छेहरू अनइम्प्लोइड भयो भने द्याट टाइप अफ अनइम्प्लोइमेन्ट इज नोन एज अ साइक्लिकल अनइम्प्लोइमेन्ट, that is done downswing of business activity result in that type of unemployment, or it is very short term or temporary phenomena है। एउटा रिसेसन डिप्रेसन फेज भयो, त्यो टाइममा चाहिँ निकैजना अनइम्प्लोइड हुनुभएको थियो है कोभिड-19को टाइममा। टुरिज्म, हस्पिटल सेक्टर, सपोज कोही बेला बिपिओ सेक्टर अचानक बन्द हुन्छ, एउटा बिपिओ सेक्टरमा कम्पनीमा कल सेन्टर्समा काम गर्दै गरेको हुन्छ मान्छेहरू, त्यो कम्पनी अचानक प्रफिट कमाउन नसकेर बन्द हुन्छ, त्यो टाइममा त्यो जो काम गर्ने मान्छेहरूलाई जबबाट निक्लिनु पर्छ। त्यो टाइप अफ अनइम्प्लोइमेन्ट जुन चाहिँ छ, द्याट इज भन्छ साइक्लिकल अनइम्प्लोइमेन्ट। So chronic unemployment चाहिँ के भनेको when unemployment tends to be for a long future of a country, जब चाहिँ एउटा कन्ट्री छ, त्यो कन्ट्रीमा चाहिँ अनइम्प्लोइमेन्ट एकदमै लङ टाइम पिरियड, लङ टाइम फ्रेमको लागि चल्छ, द्याट इज नोन एज चाहिँ क्रोनिक अनइम्प्लोइमेन्ट। सो इट्स भेरी सैड टू से कि इंडिया is on the verge of chronic unemployment, किनभने पपुलेसन भने त है, पपुलेसनमा इन्डिया has surpassed चाइना, चाइनालाई पनि जितेर इन्डियाले पपुलेसनमा जित्यो है। चाइना फर्स्ट थियो, इन्डिया सेकेन्ड थियो, तर आजको डेटमा युएन रिपोर्ट पब्लिस गरेकोले भन्दैछ कि चाइनाभन्दा इन्डिया पपुलेसनमा नम्बर 1 आयो, सर्पासिङ चाइना है। तर इम्प्लोइमेन्ट जेनेरेसन हुनु सकेको छैन। दस इन्डिया इज अन द वर्ज अफ क्रोनिक अनइम्प्लोइमेन्ट, यति डरलाग्दो बेरोजगार छ है इन्डियामा। सो द्याट कुड बी अ भेरी नेगेटिभ साइड अफ अ कन्ट्री कि हामीले एम्प्लोइमेन्ट जेनेरेट गर्नु सकेको छैन है। कतिजना यस्तो क्वालिफाइड मान्छेहरू पनि, यस्तो क्वालिफाइड सिटिजन्सहरू छ है, तर एम्प्लोइमेन्ट जेनेरेट हुनु सकेको छैन है। सो एन्ड यो अनइम्प्लोइमेन्ट जेनेरेट फर अ लङ पिरियड अफ टाइम जब हुँदैन, द्याट इज नोन एज ए क्रोनिक अनइम्प्लोइमेन्ट। सो वेन अनइम्प्लोइमेन्ट टेन्स टु बी a long feature of a country, that is known as a chronic unemployment. It is due to vicious circle of poverty, underutilization of resource, use of traditional techniques of technology. So there are various reasons कि इन्डियामा किन अनइम्प्लोइमेन्ट ज्यादा छ भनेर है। सो तपाईँ पनि हेर्नुहोस् कि के कारणले गर्दा इन्डियामा अनइम्प्लोइमेन्ट छ है। सो बेसिकली टपिकमा हुनुपर्दा क्रोनिक अनइम्प्लोइमेन्ट के भनेको चाहिँ जब पनि एउटा कन्ट्रीमा एउटा लङ टाइम फ्रेमको लागि, लङ टाइम पिरियडको लागि चाहिँ अनइम्प्लोइड पर्सन्सहरू बसिरहेको छ, द्याट इज नोन एज अनइम्प्लोइमेन्ट। एन्ड आई मस्ट से very bad, it is very sad to say कि India is on the verge of getting into this concept of chronic unemployment, जहाँ चाहिँ longer period time को लागि चाहिँ बेरोजगारी बढ्दिन्छ है। So next is technological unemployment. So due to the introduction of new technology, machinery improvement in method of production, labor saving device, some workers tend to place by machines, right? For example, AI, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा है अब ह्युमन फोर्सहरूलाई भेरियस जब्सहरूबाट निक्लिँदैछ है। सो ड्यु टु टेक्नोलोजिकल एडभान्समेन्ट, जस्तै पहिला खेत थियो, त्यो खेतमा मान्छेहरूले सबै मान्छेहरूले, गाउँको मान्छेहरूले, आफ्नो मान्छेहरूले मिलेर त्यो खेतलाई उब्जाउ गर्थ्यो होइन। सो त्यसमा जब मसिनरी आयो, ट्र्याक्टर आयो, त्यतिखेर त्यो क्यापिटल इन्टेन्सिभ भएर जब लेबर इन्टेन्सिभ
intensive degrees भयो. So that type of unemployment generation was a technological unemployment, जहाँ चाहिँ सिम्पल वर्डमा भन्नुपर्ने चाहिँ जब पनि एउटा टेक्नोलोजिकल एडभान्समेन्ट होइन, चेन्ज इन टेक्नोलोजी, मोडर्नाइजेसन भएर मसिनेरिजहरूबाट चाहिँ लेबर इन्टेन्सिभ डिग्रिज हुँदै जान्छ र म्यानुअल्ली जब एम्प्लोइड घट्दै जान्छ, त्यो टाइप अफ अनइम्प्लोइमेन्टलाई चाहिँ के भन्छ, टेक्नोलोजिकल एम्प्लोइमेन्ट. That is due to the introduction of new technology, machinery improvement in method of production, labor saving device. Some workers tend to be placed by machines, right? That type of unemployment in which people are removed from their jobs and they are replaced by machines or machinery equipments. This type of unemployment is known as a technological unemployment. So seasonal unemployment, यो पनि अर्को इम्पोर्टेन्ट एस्पेक्ट हो अनइम्प्लोइमेन्टको. That is, persons are unemployed only during particular seasons in some sector. Example, agriculture sector ma, where laborers work for a season and are unemployed for the remaining year. जस्तो एउटा फ्याक्ट्री छ अरे, त्यो फ्याक्ट्रीमा कटनको लुगा बनिन्छ अरे, कटन क्लोथ्सहरूको लुगा बनिन्छ अरे. त्यो नि नर्मल कटन क्लोथ एकदम जस्तै तपाईँको भेस्टहरू, कटन भेस्टहरू या फिर कटन साडीजहरू, त्यस्तो चिजहरू बनिन्छ अरे. त्यो फ्याक्ट्रीमा काम गर्ने मान्छे सिर्फ समरको टाइममा मात्रै एम्प्लोइड हुन्छ, किनभने विन्टरमा वुलन क्लोथ्सहरू युज हुन्छ. विन्टर टाइममा वुलन क्लोथ्सहरू युज हुन्छ. सो जुन चाहिँ कटन फ्याक्ट्री छ, त्यो कटन फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा एम्प्लोइड हुने मान्छेहरू समरको टाइममा त कटनको धमाधम बिक्री हुन्छ, कटनको क्लोथ्सहरू है, पतला पतला कटनको क्लोथ्सहरू बिक्री हुन्छ. सो त्यतिखेर जब पनि बिक्री हुन्छ, डिमान्ड बढ्छ, त्यतिखेर प्रडक्सन पनि बढ्छ. जब प्रडक्सन बढ्छ तब लेबर फोर्स पनि ज्यादा लाग्छ है, लेबर सप्लाई ज्यादा हुन्छ, वेज रेट पनि बढाएर दिन्छ. सो त्यो टाइममा एम्प्लोइमेन्ट पुरा भइरहेको हुन्छ. तर सिजन, समर सिजनबाट जब विन्टर सिजन आउँछ तब वुलन क्लोथ्स, एन्ड दिस फ्याक्ट्री डज नट सेल वुलन क्लोथ्स. वुलन क्लोथ्स यसले सेल गर्दैन. सो त्यो विन्टरको टाइममा जब यो फ्याक्ट्रीमा काम गर्ने लेबर जो समरमा कटन क्लोथ्स बनाउँछ, दोज people during the winter they are unemployed. So this type of unemployment is known as the seasonal unemployment, right? So यो एग्रिकल्चर सेक्टरमा पनि त्यस्तै हुन्छ. सपोज तपाईलाई, let me erase it. यो एग्रिकल्चर सेक्टर छ है. बेसिक मैले भन्नु खोजेको यो अघिको इक्जाम्पलमा बुझ्नुभयो, एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा कटन क्लोथ्स प्रड्युस हुन्छ है. र समरको टाइममा देयर इज डिमान्ड फर दिस कटन क्लोथ्स. सो कटन क्लोथ्स त्यतिखेर धमाधम बिक्री हुन्छ. सो त्यहाँनिर वर्कर्सहरू ज्यादा लागिरहेको हुन्छ. विन्टरको टाइममा त्यसले वुलन क्लोथ्स प्रड्युस गर्दैन, सो त्यो सटडाउन हुन्छ. त्यो टाइममा चाहिँ जब बन्द हुन्छ, त्यो टाइममा जुन चाहिँ एम्प्लोइमेन्ट राइज हुन्छ विन्टर टाइममा, द्याट इज नोन एज अ सिजनल अनइम्प्लोइमेन्ट. इक्जाम्पल जोग्राफीमा तपाईँहरूले पढ्नुहुन्छ है, जोग्राफीमा या फिर एग्रिकल्चरमा पनि छ. यो होइन होइन, जोग्राफीमा होइन, इन्डियन, यो हाम्रो इन्डियन एग्रिकल्चर इकोनोमीको एग्रिकल्चर च्याप्टर है. सायद आजभन्दा अलिक दिनपछि आई डिल विथ एग्रिकल्चर टपिक है. इन्डियन इकोनोमीको नितिन सिंघानियामा एउटा छुट्टै च्याप्टर है एग्रिकल्चर, जहाँनिर आई डिस्कस अबाउट भेरियस टाइप्स अफ क्रप है, रबी क्रप, खरिफ क्रप, जैद क्रप है. दिस आर भेरियस टाइप अफ क्रप, रबी क्रप, खरिफ क्रप, जैद क्रप. यो सिजन हुन्छ, विन्टर सिजन, समर सिजन, यो सब टाइप सिजनल क्रप्स भन्छ नि. त्यस्तो सिजनमा जस्तै एउटा एरिया छ अरे, त्यो एउटा एरिया छ जहाँ चाहिँ रबी क्रप मात्रै उगिन्छ अरे. सो त्यो रबी क्रपको सिजनमा चाहिँ रबी क्रप उमारिन्छ है. र यो रबी क्रपलाई उमारेर दे सेल एन्ड दे आर एम्प्लोइड ड्युरिङ दिस सिजन. वेन रबी क्रप उगिने सिजनमा चाहिँ दे आर एम्प्लोइड. बट सिजन त यस्तो सिजन आउँछ कि खरिफ क्रप उगिने सिजन पनि आउँछ. त्यो टाइममा त्यो एरियामा त एम्प्लोइमेन्ट जेनेरेट हुनु सक्दैन. त्यो टाइप अफ एम्प्लोइमेन्ट जहाँनिर चाहिँ सिजनमा चाहिँ
अनइम्प्लोइमेन्ट राइज हुन्छ, द्याट टाइप अफ अनइम्प्लोइमेन्टमा चाहिँ सिजनल अनइम्प्लोइमेन्ट इक्जाम्पल दिएँ मैले कि एउटा फ्याक्ट्री छ, समर क्लोथ्स बनाउँछ, त्यसमा विन्टरमा त्यो थप हुन्छ, त्यो टाइपमा अनइम्प्लोइमेन्ट राइज हुनेलाई चाहिँ सिजनल इम्प्लोइमेन्ट। अर्को इक्जाम्पल हो, एउटा एरिया छ जहाँ चाहिँ रबी क्रप मात्रै उगिन्छ, रबी क्रप उगिने टाइममा त रबी क्रप उगाएर दे आर एम्प्लोइडमा काम गरिरहेको हुन्छ, तर जब खरिफ सिजन आउँछ त्यो टाइममा दे कान्ट कल्टिभेट खरिफ क्रप इन दिस इन्भाइरोमेन्ट अर देन इन दिस एरिया। सो त्यो टाइममा जब अनइम्प्लोइमेन्ट राइज हुन्छ, द्याट इज नोन एज अ सिजनल अनइम्प्लोइमेन्ट। सो अनदर इम्पोर्टेन्ट कन्सेप्ट इज जबलेस ग्रोथ है। सो एउटा इम्पोर्टेन्ट कन्सेप्ट जबलेस ग्रोथ, द्याट इज वेन इकोनोमिक ग्रोथ इज हायर but employment is not generated and unemployment increases, that is known as jobless growth. Interesting topic छ, इकोनोमिक ग्रोथ चाहिँ बढेको बढै छ, इट्स इन्क्रिजिङ है, तर तपाईँको एम्प्लोइमेन्ट जेनरेटै हुन सक्दैन, घटे छ, अनइम्प्लोइमेन्ट बढेको बढै छ। त्यो टाइप अफ ग्रोथलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जबलेस ग्रोथ। नर्मली के हुनुपर्ने भन्दा त तपाईँको इकोनोमिक ग्रोथ जब पनि हुन्छ, अनइम्प्लोइमेन्ट त बढ्नु पर्ने नि त, अनइम्प्लोइमेन्ट घट्नु पर्ने र इम्प्लोइमेन्ट बढ्नु पर्ने। तर जबलेस ग्रोथमा कस्तो सिचुएसन हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू लेखिदिन्छु, जबलेस ग्रोथमा कस्तो हुन्छ, इकोनोमिक ग्रोथ इज इन्क्रिजिङ, इज हायर, बट एम्प्लोइमेन्ट इज डिक्रिजिङ एन्ड अनइम्प्लोइमेन्ट इज राइजिङ। यो टाइप अफ ग्रोथको एट्रिब्युसन चाहिँ के हो भन्दाखेरि चाहिँ जबलेस ग्रोथ। इन अदर वर्ड्स, जीडीपी ग्रोथ रेट ह्यापन्स फास्टर देन एम्प्लोइमेन्ट ग्रोथ। त्यो कन्ट्री, एउटा कन्ट्री छ, त्यो कन्ट्री ए, त्यो कन्ट्रीको ग्रोथ जीडीपी त हाई छ, तर त्यसको अनइम्प्लोइमेन्ट रेट पनि एकदमै हाई छ, तर इम्प्लोइमेन्ट रेट लो छ भने चाहिँ द्याट इज नोन एज जबलेस ग्रोथ। ग्रोथ त हुँदैछ तर जबलेस ग्रोथ हुँदैछ। इट अकर्स ड्यू टु ग्रेटर युज अफ एफिसिएन्ट टेक्नोलोजी रादर देन युज अफ म्यान पावर। एउटा मेन रिजन त पपुलेसन एक्सप्लोजनले पनि हुन्छ है। अनइम्प्लोइमेन्टको एउटा मेन फ्याक्टर चाहिँ पपुलेसन एक्सप्लोजन, अन्डर युटिलाइजेसन अफ रिसोर्सेस त छ तर यो रिसोर्सेसलाई फुल युटिलाइज गर्नु सकेको छैन। एउटा पपुलेसन एक्सप्लोजन छ, एरिया सानो छ, पपुलेसन एक्सप्लोजन ज्यादा, पपुलेसन ज्यादा छ है, रिक्वायर्ड स्किललाई म्याच गर्दैन अभाइलेबल स्किलले, त्यो सब चिजहरूले गर्दा पनि अनइम्प्लोइमेन्ट राइज हुन्छ। तर जबलेस ग्रोथको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा बेसिक चाहिँ के हो भन्दाखेरि इकोनोमिक ग्रोथ इन्क्रिज हुन्छ, अनइम्प्लोइमेन्ट इन्क्रिज हुन्छ, इम्प्लोइमेन्ट घटे हुन्छ। त्यो टाइप अफ ग्रोथ जबलेस ग्रोथ बेसिकली चाहिँ एडभान्समेन्ट इन टेक्नोलोजी, जहाँ चाहिँ टेक्नोलोजीलाई ज्यादा युज गरेर चाहिँ एफिसिएन्सी इन मेकानिजम, एफिसिएन्सी इन मसिनरी युज, त्यो भएर चाहिँ एउटा म्यान पावरको लाई कम्ती युज गरेर जुन चाहिँ अनइम्प्लोइमेन्ट राइज हुन्छ, त्यो टाइप अफ ग्रोथ इज नोन एज जबलेस ग्रोथ। एज अ रिलायन्स अन द टेक्नोलोजी क्यान नट बी मिनिमाइज्ड इन द current scenario, correction of jobless growth stand as a great challenge for Indian economy. हाम्रो इन्डियन इकोनोमीमा पनि यो जबलेस ग्रोथ हुँदैछ। हाम्रो जीडीपी है, टक्ड अबाउट दिस थिङ, एकदम नेसनल इन्कम च्याप्टरमा जीडीपी एकदम राम्रोसँग पढाएको थिएँ है। र जीडीपी प्राइस छ, पहिला वी ह्याड हिन्दू ग्रोथ रेट भन्थ्यो है, हेयर द स्क्रिन, एक्सप्लेन दिस थिङ। After independence, है, 1940, after independence, still LPG reforms, that is 1991. 1991 मा के भयो भन्दाखेरि चाहिँ हाम्रो एलपिजी रिफर्म्स भयो। सो त्यो बिओपी है, ब्यालेन्स अफ पेमेन्टमा मैले तपाईँलाई यो एकदम डिटेलमा भन्छु कि एलपिजी रिफर्म्स किन आयो, लिबरलाइजेसन, प्राइभेटाइजेसन, ग्लोबलाइजेसन किन आयो, र बिओपीको क्राइसिस किन भयो, कजेस, एफेक्ट्स है, त्यसको मेजर्स, त्यसको बादमा के इनिसिएटिभ्स लियो, त्यसमा म बिओपी क्राइसिस जब पढाउँछु त्यतिखेर म पढाउँछु। तर 1991 एलपिजी रिफर्म लाग्थ्यो।
त्यो 1947 देखि 1991 सम्म हाम्रो हिन्दू ग्रोथ रेट भन्थ्यो है, हिन्दू ग्रोथ रेट द्याट इज 3% थियो अरे। त्यो 3% ग्रोथ रेट जिडिपी, हाम्रो जिडिपी 3%सम्म मात्रै बस्थ्यो अरे है। सो त्यसलाई चाहिँ हिन्दू ग्रोथ रेट भनेर डिटर्माइन गर्थ्यो। त्यसको बादमा बिस्तारै आफ्टर एलपिजी रिफर्म्स है, हाम्रो ग्रोथ रेट पनि जिडिपी पनि बढ्दै गयो, इभेन्चुली जिडिपी राइज हुँदै गयो है, जिडिपी राइज हुँदै गयो। त्यतिखेर अनइम्प्लोइमेन्ट कहीँ हद तक हराउँदै गएको, एम्प्लोइमेन्ट जेनेरेट भएको भएको थियो। देयर आर भेरियस गभर्मेन्ट इनिसिएटिभ्सहरू है जसले एम्प्लोइमेन्ट जेनेरेट गर्यो, सो जिडिपी पनि बढ्दै गयो। तर आजको सिनेरियोमा यस्तो भएको छ कि जिडिपी बढ्दैछ, जिडिपी घटेको छैन, जिडिपी बढ्दैछ, तर अनइम्प्लोइमेन्ट पनि राइज हुँदैछ। सो इन्डिया इज फेसिङ अ सिचुएसन अफ जबलेस ग्रोथ। त्यही भन्दै चाहिँ एज द रिलायन्स अन द टेक्नोलोजी क्यान नट बी मिनिमाइज इन द करेन्ट सिनेरियो, करेक्सन अफ जबलेस ग्रोथ स्ट्यान्ड एज अ ग्रेट च्यालेन्ज फर इन्डियन इकोनोमी। पहिला हामी हिन्दू ग्रोथ रेट भन्थ्यो, मैले भने तपाईँलाई 3% थियो। त्यसको बादमा एलपिजी रिफर्म्सहरू आयो। सो देयर आर भेरियस अदर एलपिजी रिफर्म्सको साथसाथमा अरू इनिसिएटिभ्सहरू पनि गभर्मेन्टले लिनुभयो। त्यो टाइममा 1991मा पिभी नरसिम्हा रावजी वाज द प्राइम मिनिस्टर, द देन प्राइम मिनिस्टर मनमोहन सिंह हुनुहुन्थ्यो है। त्यो टाइममा भेरियस इनिसिएटिभ्स लिनुभयो है, वर्ल्ड ब्याङ्क आइएमएफकोबाट धेरै सहायता पाएर एक दुईवटा इनिसिएटिभ्सहरू रिफर्म्सहरू आयो। त्यसको बादमा इन्डियाको ग्रोथ रेट बढ्दै जिडिपी भनौँ, जिडिपी बढ्दै बढ्दै गयो। तर त्यो टाइममा के थियो भन्दाखेरि जिडिपीको साथसाथमा एम्प्लोइमेन्ट पनि राइज हुँदै गयो। तर आजको टाइममा यस्तो स्ट्याग्नेसन आएको छ कि अनइम्प्लोइमेन्ट बढेको बढै छ, एम्प्लोइमेन्ट भएको छैन, तर जिडिपी बढ्दैछ। सो इट इम्प्लाइज अ जबलेस ग्रोथ। सो इट स्ट्यान्ड्स अ ग्रेट च्यालेन्ज फर Indian economy है। So there are various initiatives which are taken by the government to reduce the problem of unemployment. Few are आत्मनिर्भर भारत रोजगार योजना, एम्प्लोइज डिपोजिट लिङ्क्ड इन्सुरेन्स, पिएम दक्ष है, प्रधानमन्त्री कौशल विकास योजना, एमजी नरेगा, यो सबैलाई थाहा छ, महात्मा गान्धी नेसनल रुरल एम्प्लोइमेन्ट ग्यारेन्टी एक्ट, प्राइम मिनिस्टर्स एम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम, प्रधानमन्त्री रोजगार प्रोत्साहन योजना, दीनदयाल उपाध्याय ग्रामीण कौशल योजना, दीनदयाल अन्त्योदय नेसनल अर्बन लाइभलीहुड मिसन। दिस आर भेरियस इनिसिएटिभ्स है। तपाईँले यसलाई नोट गरेर या फिर म जब पनि यो नोट तपाईँलाई टेलिग्राम च्यानल अपलोड गर्छु, यु क्यान सी इट एन्ड यु क्यान सी कि के हो यो आत्मनिर्भर भारत रोजगार योजनामा के चाहिँ इनिसिएटिभ्सहरू आएको छ, कस्तो प्रकारको प्रावधानहरू छ, कस्तो प्रकारको चिजहरूलाई गभर्मेन्टले एम्फसाइज गरेर कसरी एम्प्लोइमेन्ट जेनेरेट गर्नु हुँदैछ है। पिएम दक्ष स्किम के हो, एउटा राम्रै स्किम छ है, यो तपाईँले पढ्नुहोस्। पिएम दक्ष स्किम के हो, एमजी नरेगा त मोस्ट अफ द पिपल वुड बी नोइङ है। प्रधानमन्त्री कौशल विकास योजना, यो दीनदयाल अन्त्योदय योजना, यो प्रधानमन्त्री रोजगार प्रोत्साहन योजना, यो सब योजनाहरूलाई एकपल्ट सररै हेरेर है, या फिर नर्मली गुगलमा टाइप गरेर सररै हेर्नुहोस्, किनभने अहिले इट वुड बी अफ ट्र्याक इफ आई एक्सप्लेन अल दिस योजना, यो स्किम्सहरूको भित्र गएर मैले तपाईँलाई डिटेलमा एक्सप्लेन गर्नुपर्दा एउटा अलिकति सिलेबसको अफ ट्र्याक जानेछ। सो मैले बेसिकली अनइम्प्लोइमेन्टको कजेस भने है कि स्किलको मिसम्याचले गर्दा, पपुलेसनको एक्सप्लोजनले गर्दा है, टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा है, रिक्वायर्ड स्किल र अभाइलेबल स्किलको मिसम्याचले गर्दा है, अर्को तपाईँको यो सब चिजहरूले गर्दा अनइम्प्लोइमेन्ट राइज भयो। अनइम्प्लोइमेन्टको भेरियस टाइप्सहरू भने है, फ्रिक्सनल अनइम्प्लोइमेन्ट, टाइम पिरियड फ्रेमको लागि एउटा जबबाट अर्को जब ट्रान्जिसन गर्दाखेरि जुन चाहिँ टाइम पिरियडमा अनइम्प्लोइड बस्छ, स्ट्रक्चरल अनइम्प्लोइमेन्ट, जब स्ट्रक्चरमा चेन्ज हुन्छ, जब प्राइमेरी सेक्टर सेकेन्डरी सेक्टरमा मुभ हुन्छ, प्राइमेरी सेक्टरको मान्छे जब अनइम्प्लोइड बस्छ, या फिर म्यानुफ्याक्चरिङ सेक्टरबाट सर्भिस सेक्टरमा जुन त्यो सेक्टर मुभ वाइज गर्दाखेरि जुन चाहिँ अनइम्प्लोइमेन्ट राइज हुन्छ, त्यो स्ट्रक्चरल अनइम्प्लोइमेन्ट, क्रोनिक अनइम्प्लोइमेन्ट, लङ्गर टाइम फ्रेमको लागि जब अनइम्प्लोइमेन्ट हुन्छ या फिर एम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, द्याट इज क्रोनिक अनइम्प्लोइमेन्ट है। सिजनल अनइम्प्लोइमेन्ट, एउटा सिजनमा चाहिँ एम्प्लोइड छ, अर्को सिजनमा अनइम्प्लोइड छ, त्यो सिजन तर भेरियस अदर टाइप्स अफ एम्प्लोइमेन्ट। डिस्गाइज अनइम्प्लोइमेन्ट मोस्ट इम्पोर्टेन्ट है, यो पुरा सोधिन्छ वान डे एक्जाममा, डिस्गाइज एम्प्लोइमेन्ट के हो। त्यहाँनिर तपाईँले यो चिज याद गरेकै हुनुपर्छ कि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर इज जिरो। सो दिस आर द कन्सेप्ट अफ अनइम्प्लोइमेन्ट है। सो आजको लागि यति नै है। सो होप आई मेड यु थिङ्स क्लियर है। तरै पनि यसमै पनि यो कन्टेन्टमा पनि केही पनि मेरोबाट मिस्टेक्स छ भने
केही पनि इन्फर्मेसन मैले गलत दिएँ भने you can always reach out to me or give your valuable feedback either through Telegram channel or WhatsApp or via email, है. So I thank you so much for being part of this ACOL or transformative journey towards achieving the best. Stay tuned, right? Next class we'll deal with other topics, right? Such as inflation, right? अर्को क्लासमा deal the topic of inflation. Thank you so much, है. आजको लागि